seru. Ramis Babu, apa pura-pura ini kan ini, Bu? Nah, sudah lini kok, Saldiri? Ya, Ramis Babu, ya, tiba-tiba nanti jangan percaya nih. Bu, ini pun maitha ini, Bu? Hazur, Didi, Baba bilang muncul, tiba-tiba kami pura-pura ini maitha ini, Bu. Ya, yaitu bela zan 2-4 din gaya rasaya garam percaya nanti, Bu, ini? Tiba-tiba ini pun, Saldiri. Ya, udah, di khali gaudi, dekha, Rau. Saitnya bikar, Dio. Loh, Ramis Babu, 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 छैन बाबु छैन मैले बिर्सेको म त्यो भाकामा आउँछु तर तपाईले नबिर्सिनुस् केको भाका हो नि साइली के सम्बुरो हाम्रो व्यवहार छ त चुप लाग हिँड हुन्छ बाबु हुन्छ भीमराजको आमा हजुर मलाई अघि त्यो हाम्रो मिलन मान्जाले फोन गरेको थियो काम छ रे उले गर्ने ठाउँमा काठमाडौँमा अनि भीमराज चाहिँ यतै पठाइदिनु भनेर भनेको छ सुन बुढी यो बेला भनेको अब छोराले पनि काठमाडौँ गयो भने के गर्छ त्यही भएर छोराले अहिले काठमाडौँ पठाइदिउँ हैन अनि छोरा काठमाडौँ गएपछि त यहाँ छोरा पनि खोज्दैनन् बुहारी पनि खोज्दैनन् छोरा मात्र लिन्डिङ लिन्डिङ हिँडेको देखे भने त भोलि गाउँले रे तपाईँको बुहारी खोइ कहाँ लगे बुहारी भनेर शङ्का गर्छन् त्यही भएर छोराले काठमाडौँ पठाइदिउँ छोरा त ठिकै हो तपाईँको छोरा के छ तिम्रो विचार मामु अहिले यो बेलामा मलाई कतै जानु मन छैन जान त जा छोरा काम पनि गर्छस् पैसा नि कमाउँछस् गाउँतिर छोराबारी खै भनेर सोधिहाल्यो भने पनि काठमाडौँ गएको छन् भन्नलाई हामीलाई सजिलो हुन्छ के छ विचार मामु पापा तपाईँहरूलाई राम्रो हुन्छ भने र मैले नि केही सिक्ने मौका पाउँछु भने जान्छु गएर केही काम गर्छु अलिअलि पैसा पनि पठाइदिन्छु तपाईँहरूलाई कमाएँ भने हेर छोरा हामी छोरा मान्छे भनेको हरेक दुःख सुखमा सामना गर्न सक्ने व्यक्ति हुनुपर्छ यदि शत्रुसँग लड्नु पर्यो भने कसरी हुन्छ चलाक भएर शत्रुलाई हराउन सक्नुपर्छ ए बुढी तिमीले पनि सम्झाइदेऊ न छोरालाई हामीले के भन्नु र कुरा बुझिस् नि तैँले तैँले कमाएर हामीले दिनु पर्दैन तेरो भविष्यको लागि आफै राम्रोसँग विचार गर हुन्छ तपाईँहरूले भन्नुभएको कुरालाई म मनमा राखेर बस्छु ल छोरा म त्यो मिलन मान्छेले फोन गरेर भन्छु राम्ररी काम गरेर बस्नु जाउँ जाउँ होइन तिमीहरूको ताई भाउजूलाई नि यही भेटेको थिएँ फेरि तिमीहरूलाई नि यही भेटेँ मैले ए हो र दिदी अनि तिमीहरू चाहिँ कता हिँडेको यसो माथि धारातिर फोटो खिच्न गएको थियौँ दिदी अँ भाउजूको बाबा बिरामी हुनुहुन्छ अरे त्यही भएर दाइर भाउजू ससुराल जानुभएको छ तिमीहरूको ताई भाउजूले नि त्यस्तै भन्दै थिएन नि गोमा दिदी तपाईँले पानी डोकोमा बोक्नु भएको भए हुन्थ्यो नि त यसरी बोक्दा अप्ठ्यारो हुँदैन तपाईँलाई होइन नानी यस्तै गरी सजिलो लाग्छ गोमा दिदी हजुरले पानी यसरी बग्दा हजुरको हात र कम्मर दुखिसकेको छ होला छैन नानी ल गुमा दिदी हजुर पनि जानुहोस् हामी पनि जान्छौँ ल हुन्छ नानीहरू आन्टी धान गोड्दै हुनुहुन्छ अँ नानी अनि रविना तिमी कहाँ पुगेर आयौ पर साथी रन्जिताकोमा पुगेर आएको नि अनि धानको गावा त फेरिसकेछ नि है फेरिसक्यो पानी नभएर खेतमा हाल्दा हाल्दा हैरान भइसकेँ अनि आन्टी खेतमा पानी त देखिन्छ त बिहानदेखि कुलो खनेर पानी जम्मा गरेको नि नानी ल है आन्टी धेरै धान फलाउनु है के फल्ला र खै हेर साइँली हामी बुढी आमाहरूलाई जति धेरै छोराछोरी भए पनि कहिले पनि सन्तुष्टि नहुने हो नि दिदी
मेरो पनि जेठा छोरा बुहारी नाति नातिना ल्याउँछु भन्छन् कहिले आउँदैनन् साइँली दिदी तपाईको कान्छा छोराको चाहिँ नाति नातिना छ कि छैन छैन बुहारी कान्छा छोराले बिहे गरे छैन हे साइँली तैले त छोरा बुहारी नभए पनि खेतीपाती टन्नै लाग्छ छस् म त सक्दिन दिदी के गर्नु त घरमा छोराहरू नभए पनि खाली बारी खाली घर रहनु भयो नि त होइ दिदी तपाईँ त घरमा एक्लै भएर पनि सबै काम सम्हाल्नु भएको छ अँ बुहारी के गर्नु त गर्न परिहाल्यो एक्लै भए पनि लु साइँली चिया खाइहाल्यौँ अब हामी जान्छौँ फेरि आउँला है हुन्छ बुहारी किन ढिलो भइसक्यो यो जीवनले कहाँ गरेछ यो गाउँ नै छोडेर हिँड्यो यो यहाँनिर भएको भए पनि यसलाई खुकुरी र चुट्टै छिनाउँथे मेरो बहिनी बिगार्ने मै होइनस् मेरो बहिनीलाई बिहे त के सँगै बसेको देखेँ भने पनि कि तँलाई कुटेरै मार्छु कि त खुकुरीले छिनाउँछु त्यो मान्छे नभएको घरमा एक्लै बसेर के पराइरहनु अहिले गाउँलेहरूले देख्यो भने फेरि यो पागल जस्तो कराइराखेको रहेछ भन्छ यो बल्ल बल्ल कमाएको नाम पनि रमेश भनेर फेरि माटोमै मिल्छ हत्तेरीको ओहो यो रमेश त कहाँबाट आएछ होइन यो राई जेठा त यतैतिर आउँदैछ बस्ती माटो घर भनिहालेँ के पो गर्ने होला अब भेट हो सरको विषयमा पो सोध्दै हो कि मेरो औकात त तैँले देखिसकेको छस् तैँले मलाई माटोको घर भनिस् होइन रमेशले चाह्यो भने के गर्न सक्छ भनेर र चाहिँ बिल्डिङमा बस्नेको तेरो औकात पनि मैले देखेको छु केही गर्न सक्दैनस् भाइ थुक्क तेरो बुद्धि थुक्क रे तेरै खुन गतिलो छैन मेरो खुन गतिलो नभए तेरो बहिनीहरू पनि गतिलो छैन त्यसले मलाई थुक्यो होइन त्यसले म के गर्छु त्यो मलाई मात्र थाहा छ दाई के भएर तपाईँलाई मन्दिरमा आउँदा फर्काउँदै आउनुहुन्छ ए गोमा बहिनी मन्दिर आउनु भएको होइन यसो मन बुझाउने कुरा गर्दै हिँडेको नि होइन बहिनी चित्त बुझाउनै सक्दिनँ त्यही भएर फटफटाउँदै हिँडेको नि अनि दाई मन्दिरतिरै आउनुभएको कि अन्त कतै हिँड्नु भएको ए बहिनी आउनु त मन्दिरमै आएको यसो भगवान्ले आज ढोकेर जाउँ कि भनेर नि हुन्छ दाई मन्दिर आउनु भएको रहेछ सत्य भनेको सत्य नै हो झुटो भनेको झुटो नै हो हस् त दाई म लाग्छु ए हुन्छ बहिनी हस् La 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 Oho, sorry ko dai pa aaudai chha tei bata.
अब के गर्ने होला अहिले मेरो बहिनी मलाई नसोधिकन लाने दाई एउटा कुरा सुन्नु न अहिले मेरो बहिनी भगाएर लगे त्यही भएर तलाई यो उपहार हो बुझिस दाई मेरो कुरा त सुन्नु न पहिला पहिला मलाई दाई नभन र एउटा कुरा सुन मेरो बहिनीले भोलि दुःख पाए भने र तलमाथि केही भयो भने तलाई पनि म छोड्दिन बुझिस दाई मैले बुझे तर मेरो एउटा कुरा सुन्नु न चुप तलाई मैले दाई भन्ने अधिकार दिएको छैन रमेश दाई भीमराजलाई के भयो ए के होइन गोमा बहिनी भीमराज के गर्यो तिमीले रमेश दाईले त कराउँदै जानु भयो त के भन्नु र गोमा दिदी उसको बहिनी मैले बिहे गरेको त्यही भएर भन्ने बाटो पाएँ भीमराज त्यो त सबैलाई थाहा भएकै कुरा हो नि उहाँले जे जे भन्नुहुन्छ सही देऊ अनि तिमी कता हिँडेको नि म त काठमाडौँ हिँडेको दिदी ढिला पनि भयो ल ल तिमी पनि जाऊ म नि जान्छु है त सरु कस्तो रमाइलो है तँलाई रमाइलो लाग्यो दिदी कस्तो रमाइलो है ओए त पागल त भएन ओए त पनि वाउ भन्न अत है कस्तो रमाइलो वाउ ओए दिदी जम्न ढिलो भइसक्यो हामी यहाँ पनि धेरै बेर भइसक्यो बस न बस यार ओए दिदी जम्न हिँड क्या हे कस्तो जिट्टी गर्दो रहेछ जाऊ हिँड्न ए आमा आमा पछिको मुन्टा मलाई एकदम मनपर्छ नि तपाईँलाई थाहा छ नि अलि धेरै किन्नुहोस् है टिपेर के गर्नु म पक्नु सक्दिनँ उहाँहरूलाई भन्न यसलाई लगेर मजाले पर पर भुटेपछि साह्रै स्वादिलो हुन्छ काँक्रा त यो पल्ट एउटै पनि भएन त बोट मात्रै छ यसलाई गोल्ड मेडल र मलहरू पुगेन होला हौ आमा आमा यति भइपुग्छ जाउँ अब ए ल ल बरी पुग्छ भने जाउँ ए रमेश हुन्छ आमा हेर बुढी बोरा मान्छे भनेको खुट्टा भएपछि जुत्ता कति हो कति लाउनु पाइन्छ थाहा छ तिमीलाई आन्टी नमस्ते अङ्कल आन्टी नमस्ते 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 कहाँबाट आयो त नानीहरू हामी यसो यतातिर फोटो खिच्दै आएको तपाईँहरूसँग भेट भयो हिरो पनि जाउँ यस्ता छन् मान्छेहरू हाम्रो बहिनीले कसरी सुख पाउँछ ए छोड्दे बहिनी त खुसी छ भने हामीलाई के को चिन्ता नि सुन्नु न बुढा भन्ने यिनीहरूले उनीहरूको बहिनीको कुरा सोधेन सोधेको भए सोधेको भए के त अनि मेरो बुहारीले
घर छोडेर गइसक्यो भनेर भन्दै भइहाल्छ नि, किन डराउने नि? तिमीहरू कहाँ गएर आएको? माथि भन्ज्याङतिर गएर आएको त। तिमीलाई मैले घरमै बस बाहिर नहिँ भनेको होइन, धेरैमा गाउँ आएको अनि दिदीसँग यसो भन्ज्याङतिर पुगेर आएको नि त। तिमीहरू भन्ज्याङ पुगेर आयो ठिक छ, तर गाउँमा बसेर धेरै घुमफिर गर्ने होइन। सरु त पढाइ लेखेको होस्, त्यही भएर म चुप लागेर बसेको छु। तर भोलि तल माथि केही नहोस् दाई, हामीले त्यस्तो केही गल्ती गरेका छैन। तिमीहरू गल्ती गरेर पनि गल्ती गरेको छुइनँ भन्ने त तिमीहरूको जात नै हो। दाई घरमै आउनुहोस् न, अनि कुरा गरौँला। बाहिर बाटो पसलतिर के कुरा गर्नु? कुरा त तिमीहरूले भनेको ठिकै हो, अहिले सरासर तिमीहरू घर जाऊ, म पछि आएर कुरा गर्छु। हुन्छ दाई। किन रुन्छौ तिमी बुढी? हाम्रो छोराले जे जस्तो भने पनि अब केही गर्छ, किनकि छोरा मान्छे भनेको एकपल्ट धोका खाएपछि मात्रै बाघ बन्छ, बुझ्यौ तिमीले? धिमराजको पापा, यही ठाउँमा होइन हाम्रो धिमराज सानो भेटाएको? बिचरा यो उमेरमा पढ्ने खेल्ने उमेरमा बाउ आमा बिना कसरी बाँचेको होला है? त्यही त, कस्तो माया लाग्दो रहेछ बाबु, घरमा लिएर हुन्छ नि बुढी। त्यसो भए एकचोटि बाबुले सुनौँ, त्यसपछि जान्छु हुँदैछौ। बाबु तिमी हामीसँग सधैँभरि बस्नको लागि जान्छौ? जान्छु, खाना खाना पाउँछ। तिमीले खाना मात्र होइन बाबु, हामीसँग गएपछि नयाँ कपडा लाउनु पाउँछौ, नयाँ घर बस्नु पाउँछौ, बुझ्यौ नि? अब होइन बुढी, आजदेखि हाम्रो यही हो भीमराज। तिमीले ठिकै भन्यौ बुढी, आजबाट हाम्रो अर्को ज्वरो भीमराज पनि भयो। ल हिँडे जाउँ। ए बुढी, तिमी भीमराजको बारेमा किन चिन्ता लिन्छौ? चिन्ता नलेऊ। बिचरा भीमराज कहाँ होला, के गर्दै होला? आफ्नै कोखबाट नजन्माएको छोरा भए पनि सानैदेखि पालेको छोरा हो नि त, अनि माया लाग्छ। ल तिमी धेरै चिन्ता नहेरौ, अलिकति लागि जाउँ हामी। ओहो, छोराले पो फोन गरेछ। हेलो हेलो पापा, दर्शन पापा। ए दर्शन दर्शन, नमस्ते छोरा, अनि सन्चै छस? हजुर पापा, म त एकदम ठिक छु। अनि मामु र हजुरलाई सन्चै हुनुहुन्छ नि? ए हामी पनि एकदमै ठिकै छौँ, सन्चै छ छोरा। सुन्नुहोस् न पापा, हजुरलाई एउटा कुरा भनौँ भनेर फोन गरेको। किन छोरा भन त? पापा म घर आउँदैछु नि। ए हो छोरा, लु मलाई त एकदम खुसी लाग्यो, कहिले आउँदैछस् त छोरा त? हजुर पापा, म सकेसम्म भोलि नै हिँड्छु, तर अलिअलि कामहरू छ, भ्याइएन भने एक हप्ता जतिभित्र म आइहाल्छु पापा। ए हो छोरा? हजुर पापा। लु मलाई त एकदम खुसी लाग्यो, त आउने भइस्,
म त एकदम खुसी भए अनि तेरा आमाले पनि खुसी हुन्छ मैले सुने भने हुन्छ बाबा हुन्छ म आउँदै छु भनेर आमालाई पनि सुनाइदिन्छु है ए ल ल छोरा ल म तेरा आमालाई पनि भन्छु अनि सुन्नु न पापा अ भन् त छोरा म हजुरलाई पनि चस्मा ल्याउँछु त्यसपछि आमालाई पनि साडी ल्याइदिन्छु भाइलाई पनि के ल्याइदिन्छु भनेर सुनाइदिनुस् है बाबा ए ल छोरा ल ल ल ल हस् बाबा अहिले नै राख्छु ल ल हुन्छ छोरा ल ल बाबाले चस्मा आमालाई साडी अनि भाइलाई सामानहरू ल्याउँछु त भने काठमाडौँको ठाउँमा काम नगरी बसेको छ छ महिना भइसक्यो नि कसरी पो पैसा जुटाउने होला यार कति भयो त है 250 भयो हस् जान्छु दाइ ओहो दुखो दाइ नमस्ते ए नमस्ते नमस्ते गुमा बहिनी पसल आउनु भएको थियो घरमा सामान सिद्धै गरेछ त्यही भएर पसल आएको नि छ दाइ ए गुमा बहिनी अनि आजभोलि त मेरो घरतिर आउनै छोड्नु भयो त अस्ति आएको थिएँ नि दाइ हजुरको घर हजुर हुनुहुन्थ्यो दिदीलाई मात्रै भेटेँ ए हो र गुमा बहिनी के गर्नु काम छ मेरो बाहिरतिर म प्रायः घरमा बस्दिनँ हो नि जेठा दाई काम परेपछि बाहिर हिँड्नु परिहाल्यो हो त नि गोमा बहिनी म पनि अलि हतारमा छु म पनि यहाँ पसल सामान लिन आएको बहिनी लु है त हस् हुन्छ दाई नमस्ते नमस्ते